जिल्ला प्रहरी कार्यालय दाङले दाङका विभिन्न ठाउँमा बस्ने एक चौधजना व्यक्तिलाई दसवटा चोरीको मोटरसाइकलसहित पक्राउ गरेको छ र जिल्ला प्रहरी कार्यालयले आज पत्रकार सम्मेलन गरी उनीहरूलाई सार्वजनिक गरेको हो र दस थान मोटरसाइकलसहित पक्राउ पर्ने चौधजनामा दाङ घोराई उपमहानगरपालिका चौधका समीर सुनार रहेका छन् त्यसै गरी सुबास कार्की त्यसै गरी वडा नम्बर सोह्रका सागर हमाल रहेका छन् त्यसै गरी वडा नम्बर चौधकै केन्द्रबहादुर डाङ्गी रहेका छन् लम्मै नगरपालिका सातका प्रकाश चौधरी राजपुर गाउँपालिका दुईका आयुध चौधरी त्यसै गरी राजपुर गाउँपालिका दुईकै बाइस वर्षीय प्रियतम चौधरी लम्मै नगरपालिका सातका पाल्टुराम चौधरी राजपुर दुईकै रवि प्रताप यादव त्यसै गरी सोइठाउँका राजकुमार यादव घोराई सत्रका निरज योगी घोराई लमै सातका धनीराम चौधरी घोराई का संजय परियार रहेका छन् भने लम्ब सातका हेमन्त गिरीलाई प्रहरले पक्राउ गरेको छ र पल्सर त्यसै गरी एमाहा मोटरसाइकल केटिएम डुक लगायतका मोटरसाइकलहरू रहेका छन् र प्रहरीले भनेको छ कि केही सक्कली मोटरसाइकल कुनै ठाउँबाट चोरी भएका छन् भने केही मोटरसाइकलहरूमा नक्कली नम्बर प्लेटहरू राखिएको छ र रा चेसिसहरू नम्बर पनि परिवर्तन गरेको लगायतका प्रहरीले फेला पारेको छ र प्रहरीले पत्रकार सम्मेलनमा यातायात व्यवस्था कार्यालय तुलसीपुर दाङका कार्यालय सहयोगी तुलसीपुर चारका अडचालिस वर्षीय कृष्ण प्रसाद खनाललाई पनि पक्राउ गरेको छ र विभिन्न व्यक्तिहरू तुल्सीपुर छका अब्दुल हसिफ सिद्दिकी त्यसैगरी चक्रबहादुर ओली जीवन पोखरेल विष्णु घिमिरेको मिलेमतोमा सरकारी छापहरू कृत्य बनाएर नक्कली बुलुबुक बनाएको आरोपमा उनीहरूलाई प्रहरीले पक्राउ गरेको छ र उनीहरूको साथबाट यातायात व्यवस्था कार्यालयको छाप पनि बरामद भएको छ भने केही नागरिकताको प्रमाणपत्रहरू सवारी चालक अनुमति पत्र अनि ब्लुबुकहरू निरोगिताको दस्तखत छाप हानेको कागजहरूसहित उनीहरूलाई पक्राउ गरिएको छ र उनीहरूलाई दस्तखत कृत्य मुद्दा दर्ता गरिएको प्रहरीले जनाएको छ र विशेष गरेर यो चोरीका मोटरसाइकलहरू जसरी भएका आज बरामद हालसालै बरामद भएका छन् र जिल्लाका विभिन्न ठाउँहरूबाट उनीहरूलाई पक्राउ गरिएको र यहाँबाट पनि अझ चोरेर लिएर अन्य जिल्लाहरू पहाडी जिल्लाहरूमा ल्याएर त्यहाँ चलाउने गरेको पनि प्रहरीले सूचना पाएको र यस्ता चोरीका घटनाहरूलाई निरुत्साहित गर्न पनि प्रहरीले त्यही खालको आफ्ना प्रहरी कर्मचारीहरूलाई परिचालन गरिएको पनि जानकारी गराएको छ गराएको छ